दर्शकबिन तपाईलाई फेरि स्वागत छ। एनटिभी कोहलपुर हेरिरहनु भएको छ। म पुरुषोत्तम सापकोटा तपाईसँग छु। यति बेला अहिलेको समय भएको छ टी टकको। हामीले बिहान 6 बजेदेखि आरम्भ गरेको मर्निङ मिक्सको यो यात्राको अन्तिम सेगमेन्ट हो यो। हामीले 6 बजेदेखि 7 बजेसम्म पत्रपत्रिकामा छापिएका खबरहरूको चर्चा गर्यौं। त्यसैगरी 7 बजेदेखि 8 बजेसम्म तपाईँ हुनुहुन्थ्यो काठमाडौँ स्थित केन्द्रीय स्टुडियोबाट प्रसारित समाचार अनि समाचारमूलक सामग्रीसँग। अब भने हामी फेरि एनटिभी कोहलपुरको स्टुडियोबाट तपाईँ सामु उपस्थित भएका छौँ टी टकको आजको सेगमेन्टमा। मैले हाम्रो यो आजको दिनमा अतिथि आमन्त्रण गरेका हाम्रा आजका अतिथि हुनुहुन्छ केएल दुग्गड ग्रुपका जनरल म्यानेजर, नेपालगञ्जमा बसेर उहाँले काम गरिरहनु भएको छ प्रदीप छाजेडज्यू। उहाँसँग खास गरी व्यावसायिक जीवन यात्राको आरम्भदेखि अहिलेसम्म उहाँले गरिरहनु भएका गतिविधि मार्फत प्राप्त अनुभूतिहरू कस्ता रहे त भन्ने विषयसँग सम्बन्धित रहेर हामी कुराकानी गर्ने प्रयास गर्नेछौँ। अब करिब 9 बजेसम्म तपाईँ हामीसँग रहनुहुनेछ यो विश्वास लिँदै आजका हाम्रा अतिथि प्रदीप छाजेडज्यूलाई म स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई। नमस्कार, स्वागत, धन्यवाद। आराम हुनुहुन्छ? आराम हुन्छु। निकै हँसिलो चेहरा बिहानको समयमा तपाईँ हाम्रो भेट भएको छ। यो दिनको आरम्भ चाहिँ तपाईँ कसरी गर्नुहुन्छ? दैनिक जसो बिहान चाहिन्छ नि लगभग 7 बजीतिर चाहिँ जुन चाहिँ बिहान उठिन्छ, उठेर चाहिन्छ नि अलिकति चाहिँ मर्निङ वाक गर्यो। घरैमा चाहिँ मर्निङ वाक गर्छु अनि मर्निङ वाक गरेर चाहिँ जुन नि नुहाई धुवाई गरेर 9 सवा 9तिर अफिस पुग्छु। भनेको 7 बजे मात्रै उठ्नुहुन्छ, त्योभन्दा अगाडि हुँदैन? अब काम पऱ्यो भने त्यो अनुसार चाहिँ बिहान नर्मली चाहिँ मेरो टाइम चाहिँ 7 बजेको आधारको छ। ओके। अनि उठिसकेपछि तपाईँको नित्यकर्म सकेर 9 बजे अफिस पुगेपछि तपाईँले गर्ने जो दैनिक जसो हाजिर लाउने सिस्टम त त्यो कुरा नगरेर अफिस पुगेपछि तपाईँले सबैभन्दा पहिले हेर्ने चिज चाहिँ के हुँदो रहेछ? नि जस्तो हाम्रोमा चाहिँ जान्छ नि कि हिजोको चाहिन्छ मैले कहाँ के माल बिक्री गर्यो त त्यो चाहिन्छ नि त्यसको रेटहरू के भयो के भएन, कुन अफिसले कस्तो बेच्यो त्यो चाहिन्छ नि सबै मसँग आउँछन्। त्यो आइसकेपछि त्यसलाई बिहान सबभन्दा पहिलो हेर्नु काम मेरो त्यही हुन्छ। अनि त्यसपछि उद्योगमा चाहिँ प्रोडक्सनतिरको चाहिन्छ नि आज के प्रोडक्सन छ केही छैन या कहाँको लोडिङ छ या कहाँ माल पठाउनु पर्ने छ त त्यो चाहिन्छ नि कुरा त्यसैमा चाहिन्छ नि बिहान। दर्शकबिन, उहाँ खास गरी झापामा जन्मिनु भएको थियो र अहिले नेपालगञ्जमा आएर एउटा प्रसिद्ध व्यावसायिक घराना एउटा ग्रुप केएल दुग्गड ग्रुपको जनरल म्यानेजरको रूपमा त्यो बिजनेसलाई रन गरिरहनु भएको छ। यहाँको जन्म झापामा हुँदाखेरि तपाईँको परिवारको पृष्ठभूमि पनि व्यावसायिक थियो या कस्तो परिवारको त्यो पृष्ठभूमिबाट तपाईँ हुर्केर यहाँसम्म पुग्नुभयो? नै पृष्ठभूमि मेरो सुरुदेखि नै व्यवसायको नै थियो। हजुरबुवा चाहिन्छ नि पहिला चाहिँ त्यहाँ अब तत्कालीनमा त्यहाँका जमिनदार चाहिँ जुन छ नि भीमबहादुरजी भन्ने हुनुहुन्थ्यो, उहाँसँग बिपी राइस मिल चाहिँ भनेर उहाँले लगाउनु भएको थियो उहाँसँगै। त्यसपछि चाहिन्छ नि 2036 सालमा चाहिँ जुन छ नि हजुरबुवाले चाहिन्छ नि बित्नुभयो अनि त्यो चाहिन्छ नि मिल पनि चाहिँ जुन छ नि हामीले चाहिँ जुन छोड्यौँ र त्यही चाहिँ कपडा र किरानाको पसल गरेर चाहिँ झापा खजुरगाछीमा चाहिँ जुन छ त्यहाँ चलाएर बस्या थियो। लगभग 2042 सालतिर चाहिँ आएर चाहिन्छ नि कि अब केही अगाडि बढ्नुपर्छ, गोरीगञ्जको त्यति राम्रो भविष्य भएन भनेर चाहिँ जुन छ नि विराटनगरतिर चाहिँ जुन छ बुवा आउनुभयो अनि आएर चाहिँ होजरी फ्याक्ट्री चाहिन्छ नि सुरु गर्नुभयो। 2046सम्म चाहिँ जुन छ नि होजरी फ्याक्ट्री 45सम्म राम्रै रन भयो। 46को आन्दोलनले गर्दाखेरि पनि पछि पुँजीको पनि अभावको कारणले पनि चाहिँ हामीले त्यसलाई विस्तार गर्न नसक्ने अवस्था आयो। अनि गर्दाखेरि यसलाई चाहिँ गरेर अब अगाडि बढ्नुपर्छ भने त्यही क्रममा चाहिँ केएल दुग्गड ग्रुपसँग चाहिँ जुन छ जोडिन पुग्यो। तपाईँ त्यहाँ आबद्ध हुनुभयो केएल दुग्गड ग्रुपसँग 2046 सालमा? 46 साल। त्यहाँनिर अलि पछि त्यहाँ जाउँला। त्योभन्दा अगाडिपट्टि तपाईँको अध्ययन कहाँ भएको थियो? अध्ययन मेरो चाहिँ जुन छ 4-5 क्लाससम्म चाहिँ गोरीगञ्जमै भयो। अनि त्यसपछि चाहिँ मैले राजस्थान पढेँ। राजस्थान चाहिँ जुन छ नि बिकमसम्म पढेँ। अनि एकपालि त यस्तो पनि आएको थियो कि बिकमको गर्दाखेरि फर्स्ट इयरदेखि बुवा भन्नुभयो कि छोरा अब चाहिँ मैले अगाडि पढाउन सक्दैनँ अनि चाहिँ छोड्नुपर्छ भनेर। अनि चाहिँ जुन छ 2 वर्ष चाहिँ मैले पछि चाहिँ बिकम गर्दाखेरि प्राइभेटमा नै चाहिँ जुन छ नि बसेर चाहिँ जुन छ नि दिएँ। 2-2, 3-3 महिना त्यहाँ पढेर अनि त्यसपछि चाहिँ मैले बिकम कम्प्लिट गरेँ। पढाइमा जस आर्थिक अवस्थाका कारणले गर्दा छोड्नु पर्यो या बिजनेसलाई टाइम दिनु पर्यो? नै, आर्थिक अवस्था पनि त्यसमा चाहिँ जुन छ नि अब बिजनेस राम्रो भयो त चाहिन्छ नि किन गर्नु पर्थ्यो, तर चाहिँ आर्थिक अवस्थाको कारणले पनि पढाइ छोड्नु पर्ने अवस्था आयो। अनि विवाह यो तपाईँ नेपालगञ्ज आउनुभन्दा अगाडि नै गर्नुभएको थियो कि त्यही हुँदा? विराटनगर हुँदा नै चाहिँ जुन छ नि मेरो बिहा भयो। बिहा मेरो चाहिन्छ नि हजुरआमा बुढो हुनुहुन्थ्यो, उहाँको एउटै थियो कि मेरो एउटै चाहिँ जुन छ नि मैले नाति थियो अनि चाहिँ छोराको बिहा नातिको बिहा हेरेर जान्छु, नातिको बिहा हेरेर जान्छु। अनि त्यही चाहिन्छ क्रममा 1988मा चाहिँ जुन छ मेरो बिहा भयो।
त्यति बेला मेरो उमेर पनि 21 वर्षको एजमा पनि मेरो बिहा भएको। लभ म्यारेज कि एरेन्ज म्यारेज? एरेन्ज म्यारेज नै एरेन्ज म्यारेज हो। परिवारको एकदम विधि पुऱ्याएर बिहे गर्नुभयो हो। त्योभन्दा अगाडि अब अहिले त्यो कुरा गर्दाखेरि फेरि परिवारमा अलिकता बिग्र आउला। अलि पहिला स्कुले जीवनमा प्रेम सम्बन्ध त्यस्ता कुराहरूमा के पनि थिएन, त्यस्तो के पनि थिएन मेरो। साँच्चै हो? साँच्चै हो। किन त्यो बेलामा प्रेम हुँदैन थियो? विपरीत लिङ्गसँग आकर्षण हुने त्यस्तो खालको थिएन? यस्तो छ कि मैले अब राजस्थानमा पढेँ, राजस्थानमा पढ्दाखेरि पनि चाहिन्छ नि त्यहाँको चाहिँ इन्भाइरोमेन्ट जुन छ त्यस्तो पनि थिएन, बाहिर पनि घुम्ने जाने कहीँ पनि त्यस्तो अवस्था चाहिँ छैन। त त्यो कारणले पनि चाहिन्छ नि समयको अनुसारले पनि र चाहिँ मेरो त्यति पनि रुचि पनि थिएन कि त्यसरी गरौँ। मैले चाहिन्छ नि पारिवारिक पृष्ठभूमिबाट आएकोले चाहिँ जुन छ नि जस्ता मेरा परिवारले भन्छन् त्यो अनुसार चाहिँ जुन छ नि गरेर। अहिले परिवारको संरचना कस्तो छ? को हुनुहुन्छ परिवारमा? कस्तो छ पारिवारिक वातावरण अहिले, त्यो बेला र अहिलेमा के चेन्ज छ? अब त्यति बेलामा चाहिँ हजुरआमा चाहिँ जुन चाहिँ मेरो विराटनगरमै बित्नुभयो, अनि त्यसपछि चाहिँ आमा बुवा हुनुहुन्छ, अनि श्रीमती छन्, अनि मेरो 3टा छोरी छन्। 2टा छोरीको चाहिँ बिहा भइसकेका छन्। ठुलो छोरीको चाहिँ जुन चाहिँ जयपुर भएको छ, उहाँ चाहिँ पाइलट हुनुहुन्थ्यो, अहिले चाहिँ जुन चाहिँ उहाँले ह्यान्डिक्राफ्टको बिजनेस गरेर चाहिँ जुन छ गर्नुभएको छ। अर्को चाहिँ जुन छ इन्जिनियर छन् र मेरो छोरी पनि दोस्रो सीए छन्, त्यो पनि बेङ्गलोरमा जब गरिराखेका छन्। अनि तेस्रो छोरी चाहिँ अहिले MBBS डक्टर पढिराखेको छ। के भनेको जोस परिवार खुसी साथ अगाडि बढिराखेको छ? खुसी साथ अगाडि बढिराखेको छ। अब व्यावसायिक यो जीवनसँग जोड्यौँ। पहिला एउटा व्यापारीको छोरा अथवा व्यापारिक पृष्ठभूमिमा हुर्किराखेको मान्छे अरूलाई रोजगारी दिने ठाउँ हो नि त फर्म भनेको चाहिँ। अनि त्यसपछि यो जागिर खाने अवस्थाको सिर्जना चाहिँ कसरी भयो? तपाईँ के ग्रुपमा अहिले त जागिरे जीवन बिताइरहनु भएको होइन? यस्तो छ कि जागिरे जीवन भनेको पनि चाहिन्छ नि नराम्रो कुरो होइन कि चाहिन्छ नि जागिरे जीवन मैले चाहिँ पहिला पनि आफ्नो बिजनेस गरेँ, सानो बिजनेस गरेँ। अब आफ्नो जति पुँजी हुन्छ त्यही अनुसार बिजनेस हुन्छ। त मैले चाहिँ बाल्यकालदेखि नै लगभग 17 वर्षको उमेरदेखि नै मैले काममा लागिसक्या हो। अनि गोरीगञ्जमा जुन पसल थियो त्यहाँको चाहिँ खरिदारीदेखि लिएर त्यति बेला चाहिँ मैले कलकत्तासम्म पनि दिल्लीबाट पनि चाहिन्छ नि कपडाहरू चाहिँ जुन चाहिँ किनेर ल्याउँथ्यो, अनि गोरीगञ्जमा हामी बिक्री गर्थ्यौँ। त त्यहाँबाट पनि चाहिँ मलाई बाहिर चाहिँ एक्सपोजर चाहिँ बढी भएको हो। अनि इन्डस्ट्रिजको हकमा चाहिन्छ नि विराटनगरमा पनि चाहिँ मैले होजरी फ्याक्ट्रीमा पनि चाहिन्छ नि आफ्नो समय दिएँ। त त्यहाँबाट पनि केही मैले ज्ञान र सिप सिकेँ। अनि सिकिसकेपछि अब त्यहाँ पुँजीको अभाव हुँदाखेरि आफ्नो पेट पाल्न र आफ्नो चाहिन्छ नि छोराछोरी र चाहिन्छ नि आमा बुवालाई चाहिन्छ नि गर्न, र बुवाले पनि काम गर्दै आज पनि चाहिन्छ नि एक्टिभ भएर काम गरिराख्नु भएको छ। त त्यो अवस्थामा चाहिन्छ नि मलाई त्यो कुनै पनि त्यो पछुतो पनि छैन कि मैले चाहिँ जागिरी गरिराखेको छु भने। जागिरी भनेको पनि चाहिन्छ नि कुनै छैन। आज कहीँ पनि गर्दाखेरि कुनै पनि पोस्टमा गर्दाखेरि जुन मैले आज पोस्टमा पुगेको छु, आज तलदेखि चाहिँ जुन छ नि मैले त्यो पोस्टमा पुग्दाखेरि आफूलाई गर्व पनि हुन्छ। सुरुमा कुनबाट सुरु गर्नुभएको थियो तपाईँले? अहिले जनरल म्यानेजर हुनुहुन्छ, फर्स्टमा स्टार्टिङ जब इन्ट्री हुँदाखेरि चाहिँ म्यानेजर पोस्टबाट नै गरेको हो मैले। अनि चाहिन्छ नि यहाँ नेपालगञ्जमा चाहिँ 2046मा आउँदाखेरि जग्गा खोज्दा खोज्दा चाहिन्छ नि कहिले पहिला खजुरा रोड चल्तीको थियो। अनि खजुरा रोडमा जग्गा खोज्दा पछि आगे होइन खजुरा रोडतिर चाहिन्छ नि अब यो बाटो चाहिँ कोलपुरको बाटो हुन्छ भनेर चाहिँ हामीले यतातिर जग्गा खोज्न लागे। र लगभग 2050 सालमा चाहिँ जुन छ नि कि 2049को फागुन चैततिर चाहिँ हामीले यो जग्गा चाहिँ जुन छ नि फाइनल गरेँ र 2050बाट यसको निर्माण कार्य चाहिँ जुन छ नि सुरु गरेँ। र जग्गा किन्दाखेरि पनि ग्रुपबाट चाहिँ जुन नि हाम्रो साउदेखि लिएर कोही पनि चाहिन्छ नि नेपालगञ्ज आउनुभएको थिएन। उहाँले फोनमा एउटा कुरा सोध्नुभयो, तपाईँलाई जग्गा राम्रो लाग्यो? ठिक छ, ल ठिक छ त गो ओन, ल तपाईँ चाहिन्छ नि त्यो किनेर अगाडि बढ्नुहोस्। त मलाई आज पनि गर्व छ कि त्यो एजमा चाहिन्छ नि 23 वर्षको चाहिन्छ नि कलिलो उमेरमा पनि उहाँले त्यति चाहिँ विश्वास गरेर आज त्यसैको नतिजा हो कि मैले आज चाहिँ जुन चाहिँ यहाँसम्म चाहिँ जुन चाहिँ पुग्न सफल भएँ। विश्वासले त्यो वातावरण सिर्जना गरिदियो, एकदम सिर्जना गर्यो। यो विश्वासको कुरा आइ नै हाल्यो। तपाईँ आफूलाई अरू सामु प्रस्तुत गर्दाखेरि चाहिँ एउटा व्यापारीको स्वभावै रूपमा लाभ हुने मान्छेहरूसँग अलिक बढी एट्र्याक्सन हुने अथवा योबाट अलिकता केही प्रफिट हुनसक्छ भने त्योसँग अलिक बढी सम्बन्ध स्थापित हुनुपर्ने त्यो खालको स्वभाव छ कि अलिक बढी सामाजिक पनि बन्न चाहनुहुन्छ तपाईँ? मेरो दुईटैतिरको स्वभाव छ। सामाजिकतिर पनि चाहिँ जुन छ नि मैले अब लायन्सको पनि चाहिँ जुन छ नि कि नेपालगञ्जमा स्थापना हुँदाखेरि जुन हाम्रो मुख्य पहिला नेपालगञ्जको जुन क्लब थियो त्यसैमा चाहिँ जुन छ मैले त्यहाँ सदस्यता लिएर चाहिँ त्यहाँबाट सुरु भएँ। डेन्टल हस्पिटलमा पनि चाहिन्छ नि जे आफूबाट हुन्थ्यो सहयोग गरेँ र मैले त्यहाँ उसको नेपालगञ्ज लायन्स क्लबको चाहिँ अध्यक्ष पनि भएर भएँ।
नेपालमा फतेवाल आँखा अस्पतालमा पनि चाहिँ जुन छ नि मैले चाहिँ त्यहाँ कार्यकारिणी समितिमा पनि पुगेँ, बागेश्वरी गोटी संस्थानमा पनि लगभग 15 वर्षसम्म चाहिँ जुन छ कि जुन छ त्यो दिएँ। त मेरो स्वभाव दुइटैतिरको छ कि त खालि बिजनेस पर्पजको पनि छैन र बिना आर्थिक के काम पनि हुन सक्दैन, त कसैलाई चाहिँ जुन चाहिँ नि कसरी चाहिँ सहयोग गर्न सकिन्छ भन्ने पनि मेरो धारणा जहिले पनि रहन्छ। जस्तो जीवनको अब 5 दशक उमेर पार गरिसक्नु भएको छ, ठ्याक्कै उमेर त नभनिदिइहालौँ है, अहिले पनि तन्नेरी नै भएको अनुभूति पनि हुन्छ। केही फरक पर्दैन, 52 वर्ष लुकाउनु पर्ने केही आवश्यक छैन त्यस्तो चाहिँ जुन चाहिँ 5 दशक पार गरिसक्नु भएको छ। यो समयसम्म आइपुग्दाखेरि व्यावसायिक घरानाका मान्छेहरू, अघि तपाईँले भन्नुभयो पारिवारिक व्यापारमा चाहिँ पुँजीको अभाव भएका कारणले गर्दा यतापट्टि जोडिन पुगेँ भनेर, अनि कहिलेकाहीँ पढ्न पनि ब्रेक गर्नु पऱ्यो, मैले रेगुलर स्कुल जान पाइनँ, प्राइभेट पढेर एक्जाम दिनु पऱ्यो पनि भन्नुभयो। अरू त्यस्ता दुःखका समयहरू केही याद भएका तपाईँलाई, जस्तो बिर्सिन नसक्ने खालका त्यस्ता केहीहरू छन्? 2050मा चाहिँ आर्थिक अवस्था चाहिन्छ नि साह्रै चाहिँ जुन छ नराम्रो थियो, माथि पनि त्यति बेला पनि अलिकति ऋण पनि थियो, त्यो ऋण पनि चुकाइयो। अनि त्यसपछि 2050 सालमा चाहिँ मैले यो उद्योग लगाउँदाखेरि ठुलो एक्सिडेन्टमा मैले परेँ। अनि एक्सिडेन्टमा पर्दाखेरि चाहिँ यो मेसिन ओर्लिने क्रममा चाहिन्छ नि ट्रकमा चाहिँ मसिन ओर्लिने बेलामा मेरो खुट्टा चाहिँ जुन छ नि त्यसैमा चाहिँ मैले त्यो लडेर हात खुट्टा बायाँ साइडको मेरो चाहिँ खुट्टा 2 ठाउँबाट हात र चाहिँ जुन छ तपाईँको कन्धा तिनटै टुट्यो र 3.5 महिनासम्म मैले चाहिन्छ नि पलङमा सुत्नुपर्ने अवस्था आयो र दिशा पेसाब पनि चाहिन्छ नि कि नउठ्ने गरी चाहिन्छ नि अवस्था आएको थियो। त त्यो मेरो लाइफको सबभन्दा चाहिँ जुन छ नि सेटब्याक पिरियड हो। तर मैले त्यति बेला पनि हिम्मत हारेन र मैले पनि आज पनि चाहिन्छ नि डाक्टर विनोद थापालाई सम्झिन्छु कि जुन उहाँले चाहिन्छ जुन मेहनत गरेर चाहिँ मेरो खुट्टा बचाउनु भयो र चाहिँ जुन चाहिँ नि 3 महिनासम्म चाहिन्छ नि उहाँ सधैँ चाहिँ घर आउने चाहिँ जुन छ नि आएर चाहिँ आधा घन्टा बस्नुहोस् 10 मिनट बस्नुहोस्, कुनै पनि दिन यस्तो भएन कि उहाँ आउनु भएन, सधैँ घरमा आएर चाहिँ जुन छ हेर्नुहुन्थ्यो। केयरिङ राम्रो भयो, राम्रो केयरिङ भयो। त आज त्यही कारणले चाहिँ जुन छ नि कि मैले चाहिँ जुन छ नि फेरि आफ्नो चाहिँ त्यही अवस्थामा चाहिँ फर्केको चाहिँ जुन छ नि मलाई हुन्छ। त त्यो मेरो सबभन्दा सेटब्याक पिरियड हो। अब खुसी पनि हुनुभयो होला कहिलेकाहीँ जीवनमा अत्याधिक, त्यस्तै गरी जुन चाहिँ त्यो तपाईँले बिर्सिन सक्नु हुँदैन दुःखको कुरा होइन, त्यस्तै खुसीको कुरा पनि त होला लाइफमा। खुसीको कुरा यस्तो छ कि जुन हामीले तेल मिलबाट चाहिन्छ नि एउटा चाहिँ सानो प्रोजेक्टबाट सुरु गरेको तेल मिलको चाहिँ नेपालगञ्जको लागि ठुलो प्रोजेक्ट थियो र त्यति बेला मलाई भन्थ्यो कि यत्रो उद्योग लाउँदै हुनुहुन्छ यो कसले चलाउँछ भन्ने कुरो पनि, किनभने मेरो उमेर कलिलै थियो। त 23 वर्ष 24 वर्षको केटोले चाहिन्छ नि कि अब देशको सबभन्दा त्यति बेलाको चाहिँ सबभन्दा ठुलो तेल उद्योग लाउँदाखेरि कसरी चलाउँछ त, कसले चलाउँछ त भन्ने पनि प्रश्न चाहिँ तिर्साउँथ्यो। त त्यहाँदेखि आज गर्दा त्यसपछि चाहिँ नि त्यही उद्योग चाहिँ सुरु नहुँदै चाहिँ दाल मिलको चाहिँ फाउन्डेसन राख्यो र त्यो दाल मिल पनि हामीले त्यति बेला नै चाहिँ सुरु गर्यो र त्यो जुन दिन दाल मिल र तेल मिलको हामीले मुहूर्त गर्दै थियौँ, मुहूर्त गर्ने बेलासम्म चाहिँ फ्लोर मिलको चाहिँ जुन छ नि 1 फ्लोरको चाहिँ ढलाइ गरिसकेका थियो। त त्यो सबभन्दा खुसीको कुरो थियो कि एउटा चाहिन्छ नि 24 वर्षको चाहिन्छ नि मान्छेलाई चाहिँ मेरो चाहिन्छ नि केएल दुगड परिवारका चाहिँ अध्यक्षदेखि लिएर त्यहाँका म्यानेजिङ डाइरेक्टरले जसले जति यतिमा माथि विश्वास गर्नुभयो र चाहिँ जुन छ नि कि जे मैले भने कि यसरी गर्नुपर्छ भन्ने ल हुन्छ तपाईँले जस्तो राम्रो लाग्छ त्यसरी गर्नुहोस् त्यति चाहिँ खुल्ला छुट दिनुभयो। त्यो चाहिन्छ नि मलाई धेरै खुसी लागेको छ र आजको दिनमा पनि मलाई त्यही अवस्था छ कि उहाँले चाहिन्छ नि आफ्नो एउटा पारिवारिक सदस्यको रूपमा नै चाहिँ हेरेर चाहिँ जुन छ नि जे कि यहाँको लागि मलाई यो गर्नुपर्छ भनेपछि हुन्छ ल तपाईँ गर्नुहोस्। अनि कहिलेकाहीँ तपाईँलाई लागेन कि म यो केएल दुगड ग्रुपसँग आबद्ध भएर मैले उहाँहरूको बिजनेस चाहिँ यति माथि पुर्याइदिइराखेको छु होइन, एकदम ब्रान्ड यो क्षेत्रमा चाहिँ एउटा खालको ब्रान्ड स्थापित गरिदिएको छु मैले, किन म आफ्नो छुट्टै ब्रान्ड बनाउन त भन्ने खालको त्यस्तो प्राउडी फिल चाहिँ कहिले हुँदैन तपाईँ? कहिले पनि गर्दिनँ म त्यो चाहिँ जुन छ नि कि किनभने एउटा कुनै पनि निर्देशन पनि चाहिन्छ, उहाँहरूको चाहिँ जुन निर्देशन थियो त्यसमा पनि मैले हिँडेँ, धेरै कुरा सिक्न पनि पाइए कि सबै कुरो एउटा मान्छेले पुरो आफै गर्न सक्दैन। त त्यो जब गर्न सक्छ भने कहीँ न कहीँबाट सिक्ने हुन्छ। त उहाँहरू पनि चाहिन्छ नि अब बाहिरबाट पढेर आउनु भएको, त उहाँहरूबाट पनि धेरै बुद्धि सिकिए, धेरै चाहिँ जुन छ नि कि जस्तो ठुलो ग्रुपमा हुँदाखेरि एक्सपोजर पनि राम्रै पाइयो, धेरै ठुला मान्छेहरूसँग पनि भेट्न पाइयो, त उहाँहरूको पनि चाहिँ जुन छ नि कि केही सिक्न पायो उहाँहरूबाट। त्यो राम्रो कुरो जहाँबाट पनि सिक्न सकिन्छ र यो चाहिँ प्राउड गर्न कि मैले यो गर्छु भने आज मलाई पनि चाहिन्छ नि मैले यो ठान्दिनँ कि म केएल दुगड परिवारभन्दा बाहिरको छु, त्यही भित्रको चाहिन्छ नि एउटा सदस्य चाहिँ जुन छ नि। व्यापारमा अलिकति बढी यो कालो बजारी गर्ने अनि हुन्छ नि अर्काको ग्रुपसँग मिलेर आफ्नोलाई चाहिँ लुकाउने छुपाउने त्यस्तो खालको परिपाटी पनि हुन्छ भनेर केही कथाहरू सुन्न पाइन्छ कतै त्यस्तो प्रलोभनमा तपाईँलाई पार्ने गरी कुनै व्यावसायिक फर्मले प्रस्ताव ल्याएन तपाईँको जिन्दगीमा कहिले? मेरो जिन्दगीमा त्यस्तो कहिले पनि प्रस्ताव आएन कि उनीहरूलाई थाहा थियो कि त्यो त्यति इमान्दार छन् र त्यति चाहिन्छ नि मेरो घरेलु रिलेसन छन्
कि हामी चाहिन्छ नि आज पनि मेरो म्यानेजिङ डाइरेक्टर आउँछ भने घरैमा बस्नुहुन्छ र चाहिन्छ नि म पनि जान्छु भने त्यही काठमाडौँमा उहीँको घरमै बस्छु, बाहिर होटलमा बस्दैनौँ। त्यो अनुसारको हाम्रो पारिवारिक जीवन भइसकेपछि कसैले त्यसरी आँट गर्दैन कि चाहिँ जुन छ नि यो गर्नुपर्छ या यो गर्नु पर्दैन भन्ने कुरो चाहिँ जुन छ नि। तपाईहरुलाई त धेरै कुरा थाहा नहुन पनि सक्छ, किन भन्दा म्यानेजमेन्ट लेभलमा बसिरहनु भएको मान्छेहरूले तलपट्टि मजदुरहरूले कसरी काम गरिराखेका छन् भन्ने कुरा थाहा नहुन पनि सक्छ। कुनै त्यस्तो इभेन्ट छ तपाईले काम गर्दै जाँदाखेरि तपाईका कामदारका कारणले गर्दा तपाईको प्रोडक्टमा गुणस्तरीयता कमी भएर प्रश्न उठेको र तपाईले जवाफ दिनु परेको कुनै घटना छ त्यस्तो? नि त्यस्तो चाहिँ अहिले चाहिँ मेरो लाइफमा त्यस्तो चाहिँ घटना घटेको छैन। म पनि दिनौ फ्याक्ट्री जान्छु, बेलुका चाहिँ जुन चाहिँ दिउँसो ब्याङ्कहरूको काम सिद्ध्याएर 3-4 बजेदेखि 2 बजेपछिदेखि जहिले पनि कहिले 3 पनि बज्छ, कहिले 2:30 पनि बज्छ, कहिले 4 पनि बज्छ। अनि बेलुका 7 बजेसम्म फ्याक्ट्री हुन्छु, सबै फ्याक्ट्रीमा घुम्छु, त्यहाँ के छ त्यहाँका सबै मान्छे लेबरदेखि लिएर मलाई यो छैन कि म जनरल म्यानेजर छु भने मैले यो लेबरसँग किन कुरा गर्ने, जहाँ जे आवश्यकता छन् र चाहिँ निर्बाध रूपमा तिनीहरूले पनि मसँग कुरा गर्न सक्नुहुन्छ। त्यो एउटा कि हामी पारिवारिक वातावरण जस्तो चाहिँ त्यहाँ बनाएको कारणले पनि चाहिँ त्यो समस्या नआएको हो। त्यस्तो भोग्नु परेको छैन अहिलेसम्म? अहिलेसम्म भोग्नु। मैले अघि भन्दै थिएँ इमान्दारिताले कतिको अर्थ राख्छ भन्ने प्रश्नको पेरिफेरीमा रहेर तपाईँसँग कुरा गरेको हुँ मैले। विश्वासको वातावरण सिर्जना भयो, त्यस कारणले कसैले त्यस्तो खालको प्रस्ताव राखेनन् भन्नुभयो। अब तपाईँ आफूलाई यो 5 दशकको उमेर बिताइरहँदाखेरि आफूलाई चाहिँ कतिको खुसी, सुखी नेपाली अथवा सुखी जनताको रूपमा अनि सम्पन्न नागरिकको रूपमा कसरी राख्न चाहनुहुन्छ आफूलाई अगाडि? नै त्यसमा चाहिँ जुन मेरो पारिवारिक पृष्ठभूमिदेखि लिएर आमा बुवादेखि लिएर सबै हामी एउटै ठाउँमा बसेका छौँ। आज चाहिँ जुन चाहिँ कसैले पनि चाहिँ आफ्नो आमा बुवासँग बसेर काम गर्न पाउने पनि मैले आफूलाई भाग्यमानी ठान्छु कि पुरै परिवार एकै ठाउँमा बसेर हामीले काम गरिराखेका छौँ। अर्को कुरो जहाँसम्म चाहिँ जुन चाहिँ विश्वासको जहाँसम्म कुरो छ, त्यो विश्वास चाहिँ बनाउन धेरै टाइम लाग्छ। त्यो विश्वासलाई चाहिँ जुन चाहिँ मेटाउन 1 सेकेन्ड पनि लाग्छ, तर बनाउन चाहिँ दशकौँ लाग्छ। आज यस्तो स्थितिमा छु कि चाहिँ जुन चाहिँ कि मैले कसैलाई पनि त्यो भन्न पनि सक्दैन र चाहिँ मैले साहुलाई चाहिँ केही यदि मेरो चाहिन्छ नि कि भन्यो भने हामी चाहिँ दाजुभाइ जस्तो हिसाबले चाहिँ मेरो चाहिँ म्यानेजिङ डाइरेक्टर कुमुद दुगुर्जी हुनुहुन्छ। त उहाँले जुन यो सेक्टर हेरिराख्नु भएको छ, उहाँ र मेरो एज लगभग 2-4 महिनाको फरक होला, हामी एउटै उमेरका पनि हौँ। त त्यसले पनि चाहिँ जुन चाहिँ कि आफूलाई चाहिँ मेरो कुरा उहाँलाई भन्न र मैले उहाँको कुरा सुन्न चाहिन्छ नि कहिले पनि अप्ठ्यारो भएन र खुसीको चाहिन्छ नि कि अब मान्छेले काम गर्दाखेरि नै खुसी आउँछ। मेरो प्रश्न चाहिँ तपाईँ आफूलाई कतिको खुसी नागरिकको रूपमा पाउनुहुन्छ, कति सम्पन्न छु अथवा कुन सफलता प्राप्त गरेको छु कि छैन भन्ने कस्तो लाग्छ तपाईँलाई भनेर? सफलता त चाहिँ जुन हजुरको सामने छ कि चाहिँ जुन चाहिँ कि आज योमा चाहिँ आज धारा तोरी तेलदेखि लिएर ज्ञान चक्की आटा र ज्ञान ब्रान्ड आज चाहिँ सबैले चाहिन्छ नि चिन्ने गर्ने गरी हरेक भाषाको चाहिँ जुन चाहिँ आवश्यक ज्ञान भोग चक्की आटादेखि लिएर सबै कुरो चाहिँ जुन चाहिँ बनाएको छु। त त्यो जब चाहिँ सबै घर घरमा जान्छ र सबैले चाहिँ खाएर त्यसलाई खुसी हुन्छ भने त्यो खुसीमै मेरो खुसी आउँछ कि ल मैले बनेको प्रोडक्ट आज सबैले प्रयोग गरेर यो राम्रो छ भनिसकेपछि स्वाभाविक रूपमा खुसी आउँछ। र पारिवारिक रूपमा पनि म धेरै खुस छु र किन बच्चाहरू पनि राम्रै हुर्कियो, राम्रै पढ्यो र उनीहरूको चाहिँ 2टा छोरीको मैले अघि पनि भने बिहा भइसक्यो। तिनीहरू पनि आफ्नै परिवारमा चाहिँ जुन राम्रै खुसी छन्। त मैले चाहिँ जुन राम्रो संस्कार दिन सकेँ, मैले मेरो बुवाबाट राम्रो संस्कार सिकेँ र मैले पनि आफ्नो छोरीहरूलाई चाहिँ जुन चाहिँ जति राम्रो संस्कार दिन सकेँ त्यो दिने प्रयास पनि गरेको हुँ। त त्यो कारणले मैले चाहिँ नि एकदम खुस छु र हाम्रो परिवारलाई हेरेर पनि अरूले पनि भन्छ कि होइन हेर्नुहोस् कति खुसी परिवार छन् भन्ने पनि हाम्रो समाजमा चाहिँ जुन चाहिँ भन्ने चाहिँ उदाहरण पनि दिन्छ। अत्याधिक खुसी भएर कहिलेकाहीँ आँखाबाट आँसु पनि खस्छ, त्यस्तो कुनै मोमेन्ट छ तपाईँको? त्यस्तो त कुनै पनि छैन। छैन। कतिको भावनात्मक हुनुहुन्छ तपाईँ भन्ने प्रश्न हो। नै भावनात्मक म चाहिँ जुन चाहिँ छैनौँ र म चाहिँ भावना भाउन पनि बन्दैनौँ चाहिँ जुन चाहिँ नि कि त्यसरी चाहिँ जुन चाहिँ गर्छु भन्ने कुरो जे कुरो छ त्यहाँ बुद्धि विवेकले प्रयोग गरेर आफ्नो चाहिँ जुन चाहिँ मनको कुरा सुनेर त्यो मात्रै गर्छु कि कसैले केही भन्यो भने कि त्यो भावना भएर कुनै पनि डिसिजन गर्दैनौँ। तपाईँ खुसी पनि छु भन्नुभयो, परिवारसँग छु, एकदम सन्तुष्टि पनि छु भन्नुभयो। सफलता प्राप्तिका लागि के कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ होला तपाईँको भोगाइमा? सफलता प्राप्तिको लागि कुनै पनि चाहिँ जुन छ नि कि अब निष्ठा चाहिँ कुनै पनि कामको प्रति निष्ठापूर्ण जबसम्म काम हुँदैन या चाहिन्छ त्यसलाई चाहिँ जुन चाहिँ एकदम उसीको पछाडि लागेर काम हुँदैन त्यति बेलासम्म चाहिन्छ नि गर्न सकिन्न। जस्तो आज मैले सफलताको रूपमा 2050 सालमा चाहिँ जग्गा लिएर 2050 सालमा चाहिँ तेल मिलको प्रोडक्सन ल्याएँ। 9 महिनामा चाहिँ मैले त्यत्रो चाहिँ उद्योगको चाहिँ जुन चाहिँ कि बिल्डिङदेखि बनाएर र उद्योगको चाहिँ जुन चाहिँ मेसिनहरू लगाएर चाहिँ प्रोडक्सन निकालेँ। त यो मैले कहिलेकाहीँ भन्छु त्यति बेला मैले यो केलदुको रूपमा एउटा छोरा जन्माएको 9 महिनामा चाहिँ जुन छ त्यो कारण चाहिँ जुन छ नि कि कुनै पनि कुराको चाहिँ जुन छ नि
काम भनेको सन्तान जतिकै हो त्यतिकै माया गर्नुपर्छ। त्यतिकै माया गर्नैपर्छ त्यसलाई। दिनु चाहिँ त्यसलाई आज सन्तानलाई एक दिन नहेऱ्यो भने, कामलाई पनि एक दिन नहेऱ्यो भने त्यो अगाडि बढ्न सक्दैन। तपाईँको केही सानो चाहिँ आयो भने त्यसलाई होइन यो त केही छैन यार, यो सानो कुरो, त भोलि सानो कुरो पनि ठुलो भएर जान्छ। र सानो कुरोलाई यदि चाहिँ मैले ठिक गर्यो भने त्यो पनि राम्रै भएर त्यसको पनि रिजल्ट राम्रै आउँछ। अहिलेसम्म समाजका निम्ति अघि तपाईँले भनेका केही उदाहरणहरू जस्तो सामूहिक रूपमा गरिएका, लाइन्स मार्फत गरिएका केही सामाजिक कार्यहरू भए तिनी तपाईँ व्यक्तिगत रूपमा तपाईँले कसै व्यक्तिको जीवन बचाउनका लागि अथवा केही त्यो हुन्छ नि समाजमा ल प्रदीपजीले चाहिँ यो काम गर्नुभयो भन्ने खालको केही गर्नुभएको याद छ तपाईँलाई? नै त्यस्तो नाम त नल्याउँ कसैको पनि, तर 2-3 जनाको चाहिँ जुन छ नि जीवन बचाउन चाहिँ मैले धेरै चाहिँ जुन छ नि मद्दत गरेको छु। के भन्नुहुन्छ उहाँहरूले? आज पनि मलाई चाहिँ जुन छ नि कि उहाँले चाहिँ छ नि आफ्नो बुवाभन्दा ठुलो चाहिँ मलाई दर्जा दिनुहुन्छ कि तपाईँ मलाई चाहिँ आज बचाउनु भयो र चाहिँ जुन छ नि मलाई आज गर्दा पनि मेरो खुट्टा छुन्छन् कि चाहिँ जुन छ नि कि त्यो ए भाइ होइन होइन सर मेरो लागि तपाईँ भगवानै हो भन्ने पनि भन्छन्। त्यो बेला कतिको खुसी हुँदो रहेछ मन चाहिँ उहाँहरूले त्यस्तो भन्दाखेरि, उहाँहरूलाई सहयोग गरेर उहाँहरूको जीवन बाँचेको अहिले आफ्नै आँखा अगाडि उहाँहरूले गरिरहेका गतिविधिहरू हेर्न पाउँदाखेरि यस्तो छ। त्यसमा चाहिँ खुसी हुने कुरो छैन। मैले चाहिन्छ नि कि भगवान्ले मलाई यो लायक बनायो कि चाहिन्छ नि मैले उहाँको सहयोग गर्न सकेँ। एउटा सहयोगी भावनाले नै चाहिन्छ नि मैले कुनै कहिले पनि यो प्राउड गर्दिनँ कि यो मेरो कारणले बाँचेको हो। उहाँको आफ्नो त्यो मैले भगवान्ले चाहिँ मलाई चाहिन्छ नि यसको निमित्त बनायो अनि निमित्त बनाएर मैले यो काम गरेको हुँ भन्ने कुरो मैले आफूलाई ठान्दछु। भनेको त्यति धेरै एक्साइटेड हुनुपर्ने, खुसी भइहाल्नुपर्ने, उहाँलाई सहयोग गरेँ भन्ने हिसाबले चाहिँ म खुसी भइहाल्नुपर्ने भन्ने चाहिँ सहयोग गरेर पनि कसैलाई देखाउनु पनि हुँदैन। मैले फलानलाई यस्तो सहयोग गरेर उसलाई जिन्दगीभर देखाउनु भने त्यो सहयोग होइन। त्यसलाई त मैले आफ्नो चाहिँ जुन छ नि मेरो विचारमा चाहिन्छ नि त्यसलाई चाहिँ धेरै चाहिन्छ त्यो देखाउने मात्रै काम हो, देखाउटी त्यो गर्नु हुँदैन। जे छ सहयोग गर्यो भने तपाईँले जसले सहयोग पाएछ उसले थाहा पाओस् वा चाहिन्छ नि गर्नेले थाहा पाओस्, तर बजारमा चाहिँ भन्नु हुँदैन कसैको पनि कि चाहिँ यस्तो कि मैले यो गरेँ भन्ने कुरो। तपाईँ त्यो भन्दै हुनुहुन्छ, तपाईँ आबद्ध भएकै एउटा सामाजिक संस्था लायन्स भनेर अघि भन्नुभयो। उहाँहरूले बाटोमा यो पछिल्लो समय यो पेन्डेमिक पिरियड जुन चलिरहेको थियो यो बेलामा चाहिँ भारत लगायतका देशहरूबाट आउने यात्रुहरूलाई बाटोमा खाना खुवाइराखेका ती त्यस्ता खालका कारुणिक दृश्यहरूका तस्बिरहरू भिडियोहरू पोस्ट गर्नुभयो। त्यो ठिक लागेन तपाईँलाई? त्यसो भए नि ठिक छ, एउटा सामाजिक संस्थाको हिसाबले चाहिन्छ नि संस्थाले के काम गर्यो, संस्था र व्यक्तिगतमा धेरै फरक छ। संस्थाले काम गर्यो भने त्यो संस्थागत रूपमा जान्छ, त्यसमा धेरै हातहरू हुन्छन्। एउटा कसैले आफ्नो प्राइभेट छैन नि कि भाइ मैले पर्सनली यो काम गरेको भन्ने कुरो। त मलाई त्यो लाग्छ त्यो काम त्यो चाहिँ उहाँको ठिक छ। तर चाहिँ जुन चाहिँ कसैले चाहिँ अब अस्पतालमा गएर चाहिन्छ नि कसैले फलफ्रुट बाँध्छ अनि 5 जनाले चाहिन्छ नि कसैलाई 1 जना चाहिँ जुन चाहिँ रोगीलाई चाहिँ दिएर दिन्छ भने त्यो कुरो मलाई चाहिँ राम्रो लाग्दैन। त्यो फोटो खिचेर अनि उसको फोटो खिचेर चाहिँ उसको चाहिँ जुन चाहिँ त्यो अब उसको अवस्था त्यो छ भनेर चाहिँ त्यसरी चाहिँ राम्रो लाग्दैन त्यो कुरो। ओके, अब तपाईँ जीवनको अन्तिम बिन्दुमा आइपुग्नु भयो, तपाईँले सोचेको जस्तो जिन्दगी भयो, तपाईँले भनेकै जस्तो सफलता तपाईँको हातमा पर्यो भने जाँदा जाँदै जीवनको उत्तरार्धमा समाजका निम्ति के छोडेर जाने सोच छ तपाईँको लागि? यस्तो छ कि समाजमा चाहिँ जसले कि मान्छे नै याद आउँछन्। उसको चाहिँ मान्छे त कहिले पनि अमर त छैन कि त्यो सधैँ बाँचिराखेको हुन्छ, त्यसले गरेका काम र कर्महरू नै चाहिँ हुन्छ। त त्यो अवस्थामा चाहिँ जान्छ नि कि मैले आज त नखोलौँ, मैले चाहिन्छ नि कि यस्तो गरेर जान्छु, तर चाहिँ यस्तो काम गरेर जान्छु कि मलाई चाहिँ मान्छेले जिन्दगीभर याद गर्छन्। क्लु दिन मिल्छ के क्षेत्र होइन? त्यो चाहिँ जान्छ कुनै पनि सामाजिक काम होस्, त्यो कुनै पनि सामाजिक काममा चाहिँ हुन्छ नि त्यसमा अध्ययनरत पनि छु कि के चाहिँ गर्न सकिन्छ भन्ने कुरो। किनभने हेर्नुहोस् मेरो छोरा त छैन, जुन छोरीहरू छन् तिनीहरूलाई मैले हुर्काइसकेपछि मलाई अगाडि त केही गर्नुपर्ने छैन कि भाइ यो मलाई यो गरेर या मैले छोराको निम्ति चाहिँ यो सम्पत्ति छोडेर जानु छ। जे छन् मेरा छोरी पनि छोरा बराबर नै छन् र चाहिँ मैले चाहिँ उहाँलाई चाहिँ जति जे पढ्थ्यो कसैलाई पनि यो छोरीलाई एक दिन पनि भन्दा तिमीलाई चाहिँ मैले यो पढाउँदैनौ भन्ने या यो गर्दैनौ भन्ने कुरो उसले तिमीलाई जे मन लाग्छ र कसैलाई फोर्स पनि गरेनौ कि भाइ तिमी चाहिँ जान्छ नि कि यो पढ्नुपर्छ भन्ने कुरो, तेरो जेमा इन्ट्रेस्ट छ त्यही पढ, त्यो म पढाउँछु। त आज चाहिन्छ नि त्यसैको छ कि मैले आज यति सुखी परिवार छु र यो चाहिँ जान्छ नि त्यो छु र यो कारणले मैले अब केही चाहिन्छ नि समाजको निम्ति गरेर जान्छु, यो चाहिँ जुन चाहिँ मेरो अठोट छ र चाहिँ जुन्छ नि अहिले चाहिँ ठ्याक्क यही गर्छु भनेर भन्नुहुन्न तपाईँ? नै 2-3 सेक्टरमा सोचेको छु तर चाहिँ अहिलेसम्म एउटै सेक्टरमा पुगिसकेको छैन। ओके, अब व्यावसायिक कुरा गरौँ। अलिकता प्रतिस्पर्धा अस्वस्थ भएको हो बजारमा भनेर भनिन्छ। तपाईँ म्यानेजर लेभलमा बसेर काम गर्दाखेरि के देख्नुहुन्छ बजारको अवस्था अहिले, यो क्षेत्रको बजारको अवस्था चाहिँ? यस्तो छ, प्रतिस्पर्धा जुन छ नि कि अब हुनुपर्छ त्यो कुरामा कुनै दुईमत हुनु हुँदैन। किनभने एउटै ठाउँमा चाहिँ आज कसैले एउटै कुरो गर्छ भने त्यसको क्वालिटी आउन सक्दैन। प्रतिस्पर्धा हुन्छ भने त्यसको क्वालिटीमा पनि फरक आउँछ
र अर्को कुरो चाहिन्छ नि प्रतिस्पर्धा चाहिन्छ नि यस्तो पनि हुँदैन कि त्यसमा चाहिँ क्वालिटीलाई खराब गरेर मैले सस्तो बेचेँ या कम वजनको बेचेँ, त्यो चाहिन्छ नि गर्नु हुँदैन। र मैले पनि सधैँ पनि यही मान्यता राख्छु र मेरो उद्योगमा पनि मैले यही मान्यता राख्छु कि चाहिँ मिसआउट गर्नु हुँदैन र चाहिँ जुन छ कि कुनै पनि वजन चाहिँ यदि मेरो जति वजन छ त्योभन्दा कम जानु हुँदैन। कहिलेकाहीँ त्यसपछि पनि चाहिन्छ नि वजन जस्तो आउँछ भने मेकानिकल कारणले पनि चाहिँ जुन छ कि जस्तो मेसिनमा गयो बत्ती अब भोल्टेज गयो, अब त्यो गर्दा गर्दै एउटा पाउचमा चाहिँ 50 ग्राम तेल कमायो होला। सकेसम्म चाहिँ लेबरले पनि छाड्छन्। अब हरेक ठाउँमा आफू त बस्न सकिन्न, कहिलेकाहीँ चाहिँ मानवीय त्रुटि भएर पनि जान सक्छन्। त्यो बाहेक चाहिँ हाम्रो नियत चाहिँ जुन छ नि त्यो छैन कि जस्तो आज यति पाउच 1 लाख पाउच बनाउँछु 2 लाख पाउच बनाउँछु भन्ने या कुनै चाहिँ क्वान्टिटीमा बनाउँछु भने सबैमा कमाउँछन् भन्ने कुरो। मैले त्यो क्वान्टिटी र क्वालिटीको कुरा भन्दा पनि बजारको अवस्थामा अस्वस्थता कतिको छ प्रतिस्पर्धामा त्यो अस्वस्थ त्यहीँबाट सुरु हुन्छ कि मान्छेले जब चाहिन्छ नि मैले प्रतिस्पर्धा कसरी घरबाट कसैले दिएर प्रतिस्पर्धा चाहिँ जुन छ नि गर्दैन। उसले त्यसमा के मिसआउट गर्नु पर्यो कि चाहिँ कम वजन तोल्नु पर्यो कि कम गुणस्तरको सामान दिनु पर्यो। त्यो प्रतिस्पर्धा भनेको चाहिँ जुन छ नि कि त्यो अब एउटा बुझाइमा 2 खालको प्रतिस्पर्धा छ। एउटा त के छ भने कि आज BMW गाडी र चाहिँ जुन छ तपाईँको चाहिँ मारुतिको गाडीको भाडा चाहिँ एउटै कहिले पनि हुन सक्दैन। गाडी त दुइटै हो, प्रयोग गर्ने दुइटै हो। एसी गाडी र नन एसी गाडीको भाडा पनि कहिले पनि एउटै हो। क्वालिटीको अनुसार चाहिँ कहिलेकाहीँ मलाई पनि भन्छन् तपाईँको तेल धेरै महँगो भयो, तर त्यो महँगो किन भयो भने क्वालिटीको कारणले भयो। तपाईँको चाहिँ पिठो धेरै महँगो छ त मैले चाहिँ आज पिठो बनाउँदाखेरि पनि गहुँलाई धोएर बनाउँछु। त त्यो चाहिन्छ नि कसैले पनि चाहिँ मलाई लाग्छ कि नेपालमा चाहिन्छ नि कि धेरै जस्तो यस्तो मान्छे होइन कि जसले गहुँलाई धोएर पिठो बनाउँछन् भन्ने कुरो। त मैले क्वालिटीको लागि गर्छु पनि मेरो स्वाभाविक रूपमा महँगो हुन्छ, तर मुनाफा मेरो बढी होइन, मैले त्यो भन्न सक्छु। त त्यो कारणले चाहिन्छ नि प्रतिस्पर्धा छ, तर प्रतिस्पर्धा भनेर एकाधिकारको रूपमा चाहिँ जुन छ नि त्यसलाई कहिले पनि प्रयोग गर्नु हुँदैन र चाहिँ कार्ड लेनिङ पनि चाहिँ जुन छ नि गर्नु हुँदैन। न मैले अहिलेसम्म त्यसमा न कुनै भाग लिएको छु न मैले चाहिँ जुन चाहिँ गरेको छु। तपाईँले भन्नुभयो नि कार्ड लेनिङ गर्नु हुँदैन, अलिकता यो सिन्डिकेट जस्तो पनि देखिन्छ है कहिलेकाहीँ बजारमा हेर्दाखेरि। एउटा ब्रान्डको सामान चाहिँ स्टक लुकाइदिने होइन, अनि अर्कोलाई मात्र बजारमा पठाउने, अनि त्यो एकाधिकार बजार तपाईँले भने जस्तो हुन्छ। अनि चाहेको जति मूल्य निर्धारण गर्न सकिन्छ व्यवसायीले आफैले। त्यो खालको घटनाक्रमहरू पनि देखिन्छन्। नै त्यस्तो घटनाक्रम चाहिन्छ नि हाम्रोमा चाहिन्छ नि कहिले पनि भएको छैन। बिचमा चाहिन्छ नि 2016मा चाहिन्छ नि हामी माथि पनि कालो बजारीको चाहिँ जुन छ त्यति बेला जति बेला नाकाबन्दी थियो त्यति बेला आरोप लाग्यो र हामीले मुद्दा पनि खेप्यौँ। तर चाहिन्छ नि त्यो अब केही नियतवश भएको जस्तो चाहिँ जुन छ नि घटना थियो र त्यसबाट पनि हामी चाहिन्छ नि बाहिर निस्क्यौँ। र चाहिँ जस्तो आज चाहिँ कुनै पनि जमाखोरी गर्दाखेरि माल नबिकेको हुनु पर्यो, जबकि मैले चाहिन्छ नि जुन माल हाम्रो भाद्र महिनामा जति माल बिकेको थियो त्योभन्दा दोबर माल चाहिँ जुन छ आसोज महिनामा बिक्री गरेँ र आसोज महिनाभन्दा चाहिन्छ नि डेढा माल चाहिँ कार्तिक महिनामा बिक्री गरेँ र कार्तिक महिनामा जति माल बिक्री गरेँ त्योभन्दा बढी माल चाहिँ जुन छ मङ्सिर 17 गते चाहिँ जुन छ नि कि छापा हान्नुभन्दा अगाडि बिक्री भइसकेको थियो। त्यसलाई जमाखोरी भन्न मिल्छ त? अब त्यति बेलाको परिस्थिति त्यही थियो, रेट बढेको हो। त रेट बढेको भरि चाहिँ जस्तो डिजलको अभाव थियो, आज चाहिँ गाडी भाडा बढेको थियो, सबै कुराको अभाव हुँदा पनि चाहिँ जुन छ नि आज भारतबाट गाडी आउँदाखेरि 15-15 दिन चाहिँ डिटेन्सन आएको थियो। त्यो त चाहिन्छ नि स्वाभाविक रूपमा रेट बढेको हो। तर मैले चाहिँ रेट बढाउनको लागि चाहिन्छ नबिक्री गरेको भने माल किन दोबर बिक्री हुन्थ्यो त? दिनु कुनै दिन यस्तो छैन जुन दिन बिक्री गएको छैन। तर केही मान्छेले जुन मसँग मालै किन्थेन, अब त्यति बेला सोर्टेजको बेला हुन्छ हामीलाई माल दिएन भनेर उजुरी हालेर चाहिँ त्यो गर्यो भने त त्यसको त केही औचित्य भएन। त त्यो पनि चाहिँ जुन छ नि यही घटनाक्रमलाई ठ्याक्कै पोइन्ट आउट गर्न त खोजिरहेको होइन, तर यो बजारको अवस्था कहिलेकाहीँ त्यस्तो पनि देखिन्छ। यसलाई चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ एउटा म्यानेजमेन्टको लेभलमा बसेको मान्छे भनेर मात्रै त्यो विषय मैले अलिकति प्रसङ्ग निकालेको हुँ है। नै त्यो ठिक छ। मैले हेर्दाखेरि हेर्नुहोस् त्यो चाहिँ जुन छ नि लाइफको मेरो चाहिँ जुन छ नि एउटा सेटब्याक घटना पनि भयो कि चाहिन्छ नि यसरी चाहिँ हामीले चाहिन्छ नि यो गर्यो। तर हामीलाई आज खुसी कि त्यति बेला पनि मेरो उद्योग सुचारू रूपमा चल्यो र हामीले त्यो दिन पनि कालो बजारीको लागिसकेपछि पनि एक दिन पनि उद्योग बन्द भएन। र उद्योग बन्द नहुँदाखेरि त्यो दिनको हेर्नुहोस् कि त्यत्रो आरोप लागिसकेपछि पनि हामी माल पठाइराखेका छौँ र त्यो सबै चाहिन्छन् पाइरहेको छ। र भोलि हामी अदालतबाट चाहिन्छन् त्यसमा चाहिँ मुद्दा पनि चाहिँ जुन छ नि कि हाम्रो पक्षमा फैसला आयो, चाहिँ जुन माल सिज गरेको थियो त्यसको पनि पैसा हामीले पाएँ कि किनभने कुनै पनि अब एउटा आर्टिफिसियल कुरो चाहिँ जुन छ नि एउटा तत्कालिक परिस्थितिमा चाहिँ जुन छ नि मनसँग खेल्न सकिन्छ कि जनता लोक चाहिँ यो यस्तो गर्यो भन्ने कुरो गर्नु, तर कालान्तरमा चाहिन्छ त्यसलाई प्रमाणित गर्न सकिन्न। त त्यो यो चाहिन्छ नि मैले यो उदाहरणको रूपमा चाहिँ दिन सक्छु कि त्यो कुनै पनि एउटा चाहिँ तत्कालिक रूपमा यो घटना घटेको
तर चाहिँ त्यसमा हाम्रो न कुनै संलग्नता थियो र त्यो चाहिँ अदालतबाट पनि प्रमाणित भयो कि हामीले चाहिँ प्रदीप सर जस्तो यो अब हामी सबैजना मान्छे एउटा चिया व्यवसायीले पनि गुणस्तरीय चिया बेच्छु नै भन्छ होइन, अलि ठुलो त्योभन्दा अलि माथिको व्यवसायीले पनि समस्या उत्पादन गर्नेले पनि मेरोमा गुणस्तरीय हुन्छ, स्वास्थ्यवर्धक हुन्छ भनेर भन्छ। अलि ठुला उत्पादकहरूले पनि मापदण्ड पुरा गरेर उत्पादन गरिएको हो त्यसकारण ढुक्क भएर प्रयोग गर्नुहोस् भन्छ। तर उपभोक्ताले पत्याउने आधारहरू चाहिँ के हुन्छन्? कसरी चाहिँ उपभोक्ताले हो यो साँच्चीकै गुणस्तरीय बनेको रहेछ अथवा यो चाहिँ मेरो स्वास्थ्यको लागि घाटा गर्दो रहेनछ भन्ने खालको पत्याउने आधारहरू चाहिँ के हुन्छन्? नि पत्याउने आधार चाहिन्छ नि सबभन्दा ठुलो विश्वास हो। आज मैले चाहिँ जुन चाहिँ नि धारा र ज्ञानको जुन ब्रान्ड छ त्यसमा चाहिँ जुन चाहिँ नि जे पनि बेच्यो भने जनताले आज तुरुन्तै किन्छ। किन किन्छ भने कि ज्ञान छ भने यसमा स्वस्थ छ, शुद्ध छ। र मैले त चाहिँ जुन चाहिँ नि कि जस्तो अधिकार कर्मीहरूदेखि लिएर आजसम्म चाहिँ जुन चाहिँ कोही पनि आउँछन्, सबैलाई उद्योग पनि घुमाउँछौँ। जस्तो आउँछ धेरै चाहिँ काठमाडौँबाट पनि, कहिले ब्याङ्कबाट पनि मान्छे आउँछन्, कहिले चाहिँ जुन चाहिँ नि राजस्वबाट पनि मान्छेहरू आउँछन्। उहाँहरूले उद्योग हेर्नुहुन्छ अनि हो ल ल यस्तो उद्योग हामीले देखेको थिएन भन्ने पनि सुन्न पाउँछौँ। त त्यो चाहिँ जुन चाहिँ नि एउटा कि हजुरले आज मेरो उद्योग हेर्नुभयो भने भोलि हजुरले 10 जनालाई भन्नुहुन्छ ए त्यहाँ उद्योग त यस्तो छ, मैले हेरेँ आँखाबाट, यस्तो यस्तो उत्पादन गरेर राखेका छन्। त्यो विश्वास भनेको त्यही हो। त्यो चाहिँ मैले जति पनि एड गरेर राम्रो सामान छैन त एकपल्ट तपाईँले आफ्नो भाषामा ल्याउनुहुन्छ। मेरो त खाने सबै, मेरो त सबै उद्योगिक खाने सामान हो। अब खाने चाहिँ जुन चाहिँ कुरामा चाहिँ तपाईँले एक दिन चाहिँ जुन छ नि कि आफूले चाहिँ जुन त्यो गर्न सक्नुहुन्छ कि मैले यो सामान ल्याएँ तर राम्रो छैन भने अर्कोपल्ट तपाईँ पक्कै पनि दोहोऱ्याउनुहुन्न। त मलाई कहिले यो पनि सुन्छु ए यार तिम्रो त यो चाहिँ पिठो त यहाँ फलानो ठाउँमा पाउँदैन। त भनिसकेपछि कि उहाँहरूको विश्वास जुन छ त्यो विश्वासै सबभन्दा ठुलो कुरो। मैले मेरो कुरामा एकचोटि राम्रो भन्न सक्छु कि यो कुरो धेरै राम्रो छ, तर प्रमाणित जब हुन्छ जब चाहिँ त्यसले कस्टमरले रुचाउँछ या उपभोक्ताले चाहिँ आफ्नो घरमा उपभोग गर्छ र त्यसबाट चाहिँ उनले चाहिन्छ नि केही चाहिँ हुन्छ नराम्रोपना पाउँदैन भन्ने कुरो। कतिपय अवस्थामा त त्योभन्दा अर्को विकल्प नहुँदा पनि तपाईँका उत्पादनहरूको बजार राम्रो भएको हुन्छ, त्यसलाई पनि विश्वाससँग जोड्न मिलेन? नै यस्तो छ, मेरो पनि जुन पनि उत्पादन छ हजुरको कुरा कहीँ न कहीँ लागू हुन्छ होला, म त्यसमा चाहिँ विमति राख्दैनौँ। तर चाहिन्छ नि मेरोमा चाहिँ त्यस्तो कुनै पनि उत्पादन छैन कि जुन अरू अन्त कहीँ पनि छैन, खालि मेरो एकलोटी मात्रै हो। यस्तो बजारको अवस्थामा पनि जुन मैले उत्पादन गरेको छु आज आटा मैदा पिठोको उद्योग यति 35-40 वटा उद्योग होला, तेल मिलका आज धेरै उद्योग होला, आज दाल मिलका धेरै उद्योग छन्, चामलका धेरै उद्योग छन्, आज अरू पनि जुन आइटमहरू छ सबै उद्योग। त त्यस्तो मेरो एकलोटीको चाहिँ कुनै पनि छैन कि त्यो देशभरिमा कहीँ पनि उत्पादन छैन र त्यो जनताले चाहिन्छ किन्नै पर्ने अवस्था चाहिँ जुन छ नि त्यो अवस्था चाहिँ हुन्छ नि छैन। त्यसैले मैले यो कुरामा चाहिँ हुन्छ नि जस्तो अब तपाईँ एउटा उत्पादक कम्पनीको मान्छे भएका नाताले उपभोक्ता मैत्री छु भन्ने त्यो पर्सेन्टेज मापन गर्यो भने चाहिँ तपाईँ आफूलाई कहाँनिर उभ्याउन चाहनुहुन्छ? मैले चाहिँ जुन छ नि कि सबैभन्दा अलिकता समस्या यहाँनिर देखिएको जस्तो अलिक बढी चाडपर्वको समयमा स्थानीय प्रशासनले बजारको अनुगमन गर्छ, त्यो बेलामा मात्रै गुणस्तरहीन वस्तुहरू फेला परेका समाचारहरू हामी पाउँछौँ। यसलाई अलिकता उत्पादक कम्पनीले नै सिरियसली यो उत्पादनको यति मितिसम्म प्रयोग गर्न मिल्छ भनेर त्यहाँ लेखेको हुन्छ, त्यो मितिमा तपाईँको सामान बाहिर छ भने त्यसलाई फेरि ल्याएर अथवा त्यसलाई फेरि बनाउनु पर्छ कि त्यो खालको गतिविधिमा खासै उद्योगहरू संलग्न भएको देखिँदैन। त्यस कारणले यो प्रश्न तपाईँको लागि? नै मेरो लागि यो प्रश्न छ, तर चाहिन्छ नि मेरो जुन प्रोडक्टहरू छन् कि त्यसका लाइफ हामीले चाहिन्छ नि एकदम म्याक्सिमम लाइफ दिएका हुन्छौँ। जस्तो आज पिठोको लाइफ पनि चाहिन्छ नि 6 महिनाको लाइफ दिएको छु। अब 6 महिनासम्म पनि कसैले पिठो युज गर्दैन भने जस्तो मलाई लाग्दैन कि चाहिँ जुन चाहिँ त्यो छ त्यो चाहिँ कसैले अब लुकाएर चाहिँ कहीँ आफ्नो चाहिँ तल्ला माल राख्यो, अब तल्ला माथि अर्को माल राख्दै गयो, तल्लाको माल बिग्रियो, त्यो कुरो छ। अब अर्को कुरो सबै त मसँग त माल लिएर जाँदैन, मैले पनि होलसेललाई दिन्छु। होलसेलले चाहिँ कहाँ कहाँ बिक्री गर्यो भन्ने मसँग पनि डाटा त्यति हुँदैन। हामीले भनेका छौँ कसैसँग यदि एक्सपायरी डेट छ भने आफ्नो चाहिन्छ हामीलाई फर्केर ल्याएर दियोस्, तर त्यस्तो अवस्था हामीसँग अहिलेसम्म चाहिँ त्यस्तो आएको छैन कि एक्सपायरी डेट भएर चाहिँ जुन चाहिँ माल चाहिँ कसैले मलाई फर्काएर दिएको हो। अनि अर्को हामीले चाहिँ जुन कुरो छ त्यसमा चाहिँ कसरी राख्नुपर्ने छ त्यो पनि प्याकेटमाथि चाहिँ जुन छ नि केही लेख्नुपर्ने छ त्यो पनि लेखेका छौँ। र जनताले पनि हेर्दाखेरि चाहिँ जुन छ नि कि अब जुन यो तपाईँले चेकिङको नाममा भन्नुभयो कि जुन जिल्ला प्रशासनबाट या जुन पनि चेक गरेर जानुहुन्छ,
त्यो उपभोक्ता आफै पनि सचेत हुनुपर्छ कि त्यसमा एउटा त एमआरपी पनि लेखेको हुन्छ, त्योभन्दा बढी पैसा दिनु हुँदैन र त्यसको चाहिँ उपभोग्य चाहिन्छ नि अवधि के छ त्यो पनि हेर्नुपर्ने अवस्था छ। त्यो पनि छ भने त्यति बेला उहाँहरूले पनि चाहिन्छ फर्केर चाहिँ दिँदाखेरि पनि पसलेहरू आफै पनि चाहिन्छ हुन्छ नि, यदि कसैले त्यस्तो गरे मलाई त्यस्तो लाग्दैन, त्यो पनि चाहिन्छ नि कि जस्तो थोरै दृष्टिकोण बदल्नु पर्ने भयो तपाईँको पनि। जस्तो हामी अहिले नेपालगञ्जमा छौँ, नेपालगञ्ज क्षेत्रमा तपाईँले भनेको अनुसार हेर्ने हो भने मध्यपश्चिम साबिक सुदूरपश्चिम तपाईँले हेरिरहनु भएको छ व्यापार त्यस क्षेत्रमा 120 रुपियाँ प्रति किलो यहाँबाट भाडा हालेर जानुपर्ने ठाउँ पनि हाम्रै यही क्षेत्रमै छ। तपाईँको एमआरपी त त्यहाँ लागू हुँदैन नै। त्यो अवस्था यस्तो छ कि जुन केहीमा अपवाद पनि हुन सक्छन्, तर चाहिन्छन् त्यहाँको भाडा पनि त्यहाँका मान्छेले पनि बुझेको छन् कि भाडा कति छन् भन्ने कुरो चाहिन्छन्, तिनीहरू पनि त्यसमा जानकार मलाई लाग्छ। किनभने उहाँ सधैँ पनि त्यही फ्लाइटबाट आउनुहुन्छ, जस्तो जुम्ला उम्ला छ, अब जुम्लामा पनि लगभग हाम्रो एमआरपी लगभग लागू हुन्छ, त्यही मूल्यमा पाउँछन् चाहिन्छ नि। जस्तो नेपालगञ्जमा त्योमा चाहिन्छन् तपाईँले 2-4% छुट पाउनुहुन्छ, त्यहाँ त्यो छुट पाउनुहुन्न। त त्यो अवस्थामा चाहिन्छन् जस्तो अब हुम्लाको लागि या डोल्पाको लागि जहाँ अहिलेसम्म गाडीकोबाट सामान जाँदैन, अब त्यो विकट अवस्थाको त चाहिँ भोलि चाहिन्छ नि अब लुक्ला पनि होला। त त्यहाँ जहाँ गाडी जान्छ त्यहाँको अवस्था चाहिँ बिरलै छ र त्यो चाहिँ जुन छ नि कि त्यो अवस्थामा चाहिँ मैले भन्न सक्ने त एमआरपी हेरेर चाहिन्छ त त्यहाँको चाहिँ खर्च कति जोड्छ त्यो चाहिँ उनीहरूले अनुभव छ र त्यो अनुभवको आधारमा जोड्दा हुन्छ उनीहरूले। हामी मर्निङ मिक्समा छौँ दर्शकवृन्द। आज खास गरी यो व्यावसायिक कुराकानी अलिक बढी भइराखेको छ। मसँग आजको अतिथि हुनुहुन्छ प्रदीप छाडेज, उहाँ चाहिँ अहिले केएल दुगड ग्रुपको जनरल म्यानेजर हुनुहुन्छ। उहाँका व्यक्तिगत कुराहरू गरिसकेपछि अहिले उत्पादन भइराखेका सामग्री र त्यसको गुणस्तरीयता र बजारको अवस्थाको विषयमा कुराकानी गरिराखेका छौँ। हामी कार्यक्रमको मध्यबिन्दु पार गरिसकेका छौँ, उत्तरार्धतर्फ ढल्किने क्रममा। अब प्रतिस्पर्धालाई स्वस्थ बनाउनका लागि तपाईँले आफ्नो उत्पादनलाई मात्र नहेरिकन बजारका समग्र वस्तुहरूको अध्ययन, तपाईँको उत्पादन बाहेक त अरू पनि तपाईँ किनेरै प्रयोग गर्नुहुन्छ। त्यो गर्दाखेरि प्रतिस्पर्धा अस्वस्थ म यो अर्थमा पनि भनिराखेको छु मूल्यमा, होइन? अनि त्यसै गरी सामान्य एउटा पसलमा भएको त्यही सामग्रीको मूल्य र अर्को पसलमा भएको त्यही सामग्रीको मूल्यमा एकरूपता नहुनुलाई पनि अस्वस्थ प्रतिस्पर्धाका रूपमा हेर्ने हो यदि भने व्यवसायहरूको इमान्दारिता चाहिँ कहाँनिर हुनुपर्छ? नै यो कुरामा अलिकति चाहिन्छ नि अप्ठ्यारो कहाँनिर छ भने कि जस्तो अब एउटा पसलमा एउटा रेट भयो र अर्को पसलमा अर्को रेट भयो। अब त्यसको उत्पादन मिति के छ भने कुनै पनि वस्तुको उत्पादन हुँदाखेरि त्यसको एउटा चाहिँ समय छ। जस्तो अब धानको सिजन आएको छ, अब यही धानको सिजन गएर चाहिँ अर्को चाहिन्छ तपाईँले चाहिँ जेठ वैशाखमा जब गर्नुहुन्छ भने त्यति बेला चाहिँ त्यसमा यो सुक्ति पनि जान्छ, त्यो पनि जान्छ, बजार बढेको हुन्छ। अब कसैले चाहिन्छ नि कि त्यति बेला रेट बढेको छ र अन्तर्राष्ट्रिय स्तरमा पनि आज जब यो खुला अर्थतन्त्र आयो तो अन्तर्राष्ट्रिय बजारमा पनि रेटको घटबढको पनि हाम्रो देशमा पनि फरक पर्छ। आज भारतमा यदि रेट बढ्यो भने यहाँ पनि रेट बढेर जान्छ र भारतमा रेट घट्यो भने यहाँ पनि रेट घटेर जान्छ। जसको उदाहरणको रूपमा अहिले चाहिँ गहुँलाई दिन सकिन्छ कि आज सिजनमा गहुँ आउँदाखेरि त्यति बेला चाहिँ लगभग 3300 रुपियाँको रेट थियो भने आज त्यो गहुँ चाहिँ जुन छ मोटामोटी 3100 रुपियाँको हाराहारीमा रेट छ, 200 रुपियाँ छ। आज उद्योग घाटामा छ, त्यो पनि किन जान्छ भने त्यो प्रतिस्पर्धा त्यहीसँग जोडेको छ कि यो माग र आपूर्तिमा चाहिँ जुन छ नि सबभन्दा यसको निर्भरता छ कि माग कस्तो छ र आपूर्ति व्यवस्थापन कस्तो छ र अब यो नयाँ सिजन चाहिँ कस्तो आउँछ। अब हामीसँग पनि आज हामी बर्खाको पानीमा निर्भर छौँ धेरै जसो ठाउँमा पनि। अब बर्खाको पानी निर्भर यो साल उत्पादन कस्तो भयो र पानी चाहिँ कम पर्यो भने उत्पादन कम आयो भने रेट बढेर पनि जान्छ। जस्तो अहिले प्याजको रूपमा हेर्न सकिन्छ। त यो प्रतिस्पर्धाका नै रूप हुन्, त्यसलाई चाहिँ धेरै दिनसम्म बचाउन पनि सकिन्न अनि चाहिँ जुन चाहिँ बिचमा जब सर्टेज भयो भने रेट बढेर पनि आउँछ। अब जुन हजुरले जुन कुरा गर्नुभयो कि चाहिँ एउटा पसलबाट अर्को पसलमा जाँदाखेरि त सेमी ब्रान्डको र सेमी एउटा चाहिँ जुन छ नि कि यदि ब्याचको माल हो र एउटै एमआरपीको माल हो भने त्यसमा चाहिँ जस्तो कसैले 2% डिस्काउन्ट पनि दिन सक्छ, कसैले नदिन पनि सक्छ। तो एमआरपी भन्दा माथि हुँदैन जस्तो चाहिँ मैले चाहिँ जुन छ नि विश्वास राख्दछु। तपाईँले भनेका कुराहरू त अब यो प्राइसलाई इफेक्ट पार्ने विभिन्न खालका एलिमेन्टहरू भए होइन, त्यो तपाईँले भनिरहनु भएको छ। त त्यो बाहेक मैले चाहिँ कुरा गर्न खोजिराखेको विषय चाहिँ के भने ती एलिमेन्ट बाहेक इमान्दारिताको भाव मनमा हुनुपर्ने जुन छ नि त्यो कुराको पनि अभाव देखिएको हो कि कतै, त्यस्तो लाग्दैन तपाईँलाई भन्ने मात्रै मेरो प्रश्न। यो भावनात्मक कुरा हो, भावनात्मक कुरा हो, तर त्यो चाहिँ जुन छ नि कहिले पनि चाहिँ हरेक ठाउँमा चाहिँ नेगेटिभ पनि हुन्छ भने त्यहाँ पोजिटिभ पनि हुन्छ।
केही व्यक्ति नेगेटिभ पनि हुन सक्लान्। जस्तो आज गुलाबको फुलमा पनि काँडा हुन्छन्, धेरै हामी चाहिँ राम्रो फुल मान्छौँ तर त्यसमा पनि काँडा हुन्छन् पनि, हुन पनि सक्छन्, तर सबै छन् भन्ने जस्तो मलाई लाग्दैन। त्यो चाहिँ छ भने धेरै नेग्लिजिबल होला, धेरै कममा होला, त तिनीहरू पनि चाहिन्छन्, त्योतिर आउनुपर्छ भन्ने चाहिँ जुन चाहिँ मलाई लाग्दछ। र चाहिँ जहिले पनि चाहिँ जुन चाहिँ मैले यो कुनै पनि बिजनेस गर्दाखेरि सबभन्दा ठुलो आधार विश्वास नै हो। आज त्यो पसलमा यदि रेट बढी छ भने आज त मैले त्यो जाउँला, तर भोलि मैले मेरो ग्राहक खोने पनि सम्भावना त्यतिकै हुन्छ कि तपाईँले अरे यो पसलले त रेट बढी लिन्छ है भने भोलि कुनै पनि उपभोक्ता त्यहाँ जान चाहन्न। हुन्छ, यो महत्त्वपूर्ण समय तपाईँले हामीलाई उपलब्ध गराइदिनु भयो। यो खास गरी कार्यक्रममा एउटा अलि बायोग्राफी खालको मोडेलमा हामी यो कार्यक्रमलाई अगाडि बढाइराखेका थियौँ, तर तपाईँसँग कुराकानी हुँदै गर्दा निकै लामो समयसम्म यो सफल व्यावसायिक ग्रुप केएल दुगड ग्रुपसँग आबद्ध हुनुभएका कारणले गर्दा केही बजारका कुराहरू पनि थोरै थोरै गऱ्यौँ। यो समय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद। धन्यवाद, सबैलाई धन्यवाद। दर्शकवृन्द, हामी मर्निङ मिक्सको अन्तिम सेगमेन्ट टी टकमा थियौँ। आज हामीले केएल दुगड ग्रुपका जनरल म्यानेजर प्रदीप छाजेसँग कुराकानी गऱ्यौँ। उहाँसँगको कुराकानीमा बजारको अवस्थाको विषयमा अलि बढी केन्द्रित भयौँ। उहाँको जीवन भोगाइ पनि थोरै थोरै प्रस्तुत भयो। उहाँका अनुसार विश्वास मात्रै एउटा अन्तिम बिन्दु हो जसले तपाईँलाई सफलताको बाटोमा दोहोऱ्याउँछ। त्यसकारण विश्वास आर्जन गर्ने बाटोमा लम्क्यौँ र विश्वास गुमाउने, विश्वासबाट टाढा हुने खालको सिर्जना चाहिँ हामी कसैले पनि नगरौँ भन्दै तपाईँको आजको दिन शुभ बितोस्। मर्निङ मिक्सको आजको श्रृङ्खलालाई यहीँ बिट मार्छु। पुरुषोत्तम सापकोटालाई आज्ञा दिनुहोस्। हेर्दै गर्नुहोस् एनटिभी कोहलपुर। नमस्कार।